आजको यस भिडियो अन्तर्गत एमबीए सेकेन्ड सेमेस्टरमा पढ्नुपर्ने फाइनान्शियल म्यानेजमेन्टबाट क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल भन्ने च्याप्टरको कन्सेप्ट त्यसपछि फर्मुला र एक्जाममा आउने खालको एकदम भिभिआई क्वेसन सल्भ गरेर बुझ्ने प्रयास गर्छौं। यसै भिडियो अन्तर्गत सुरु गरौँ यसको कन्सेप्टबाट। क्यापिटल स्ट्रक्चर भनेको के हो र कस्ट अफ क्यापिटल भनेको के हो? क्यापिटल स्ट्रक्चर भनेको कम्पनी एक्सप्यान्ड गर्नका लागि, कम्पनी विस्तार गर्नका लागि पुँजीको आवश्यकता पर्छ र पुँजी कम्पनीले विभिन्न सोर्सहरूबाट सङ्कलन गरिन्छ। ती विभिन्न सोर्सहरूबाट पुँजी सङ्कलन गर्दा कुन सोर्सबाट कति मात्रामा पुँजी ल्याउने, कति पोर्सनमा पुँजी सङ्कलन गर्ने भन्ने स्ट्रक्चरलाई क्यापिटल स्ट्रक्चर भनिन्छ भने कस्ट अफ क्यापिटल भनेको ती पुँजी ल्याएका विभिन्न सोर्सहरूबाट सङ्कलन गरेका पुँजीहरूको कस्ट कति पर्न जान्छ, कुन सोर्सबाट ल्याउँदा कति कस्ट लाग्न सक्छ भन्ने क्याल्कुलेसन गर्नु कस्ट अफ क्यापिटल हो। सुरु गरौँ एक्जाममा आउने खालको एकदम भिभिआई क्वेसन। हामीसँग क्वेसन रहेको छ 2020 को क्वेसन रहेको छ। हामीसँग 2020 को क्वेसनमा के दिएको छ? क्वेसन एकदम लामो रहेको छ, त्यसैले यो क्वेसनमा के गिभन इन्फर्मेसनहरू दिएको छ एक्ज्याक्टली त्यही कुरा भन्न गइरहेको छु। एक्सपेक्टेड नेट इन्कम दिस इयर इज 34,285 रुपैयाँ 72 पैसा नेट इन्कम दिएको छ। त्यसपछि गिभन दिएको छ डिभिडेन्ड पेआउट रेसियो 30% दिएको छ र अर्को ट्याक्स रेट दिएको छ 40%। अर्को ग्रोथ रेट दिएको छ कन्स्ट्यान्ट ग्रोथ रेट 9% रहेको छ। डिभिडेन्ड पेआउट डिभिडेन्ड दिएको छ D0 3.60। त्यसपछि के छ हामीसँग सेलिङ प्राइस P0 दिएको छ 60 पर शेयर। कमन स्टक निकाल्न भनेको छ प्रिफर्ड स्टक र डेप्ट। तीनटा सोर्सबाट पुँजी सङ्कलन गरेको छ कम्पनीले। र तीनटै सोर्सको हामीले कस्ट अफ क्यापिटल निकाल्ने। पहिला कमन स्टकको, जुन कमन स्टकमा दुई किसिमको हुन्छ कमन स्टक, एउटा इन्टरनल र अर्को एक्सटर्नल कमन स्टक हुन्छ। त्यसैले एक्सटर्नलको फ्लोटेसन कस्ट दिएको छ कमन स्टकमा। प्रिफर्ड स्टकमा गिभन दिएको छ डिभिडेन्ड दिएको छ DPS डिभिडेन्ड पर शेयर 11 रुपियाँ छ भने 100 रुपियाँ के दिएको छ P0 दिएको छ। अर्को के छ 5% फ्लोटेसन कस्ट छ। डेप्टबाट यदि हामीले पुँजी सङ्कलन गर्छौँ भने यसको इन्ट्रेस्ट रेट दिएको छ न्यू डेप्टको 12%, जुन कि रिक्वायर रेट अफ रिटर्न हो 12%। डेप्टमा केडी दिएकै छ। केडी दिएको छ भने केडी दिएको बेलामा हामीलाई केडिटी निकाल्नुपर्छ। यो क्वेसन बुझ्नुभन्दा पहिला हामीले कन्सेप्ट बुझ्नुपर्छ क्यापिटल कति प्रकारको हुन्छ, कम्पनीले कुन क्यापिटलबाट फन्ड रेज गर्छ कम्पनी एक्सप्यान्ड गर्नका लागि। मुख्यतया क्यापिटल दुई किसिमको हुन्छ, एउटा हुन्छ सर्ट टर्म क्यापिटल र अर्को के हुन्छ लङ टर्म क्यापिटल। एउटा हुन्छ सर्ट टर्म क्यापिटल, अर्को हुन्छ लङ टर्म क्यापिटल। कम्पनी एक्सप्यान्ड गर्नका लागि लङ टर्मबाट क्यापिटल रेज गर्छ। लङ टर्म क्यापिटलबाट पुँजी सङ्कलन गर्दाखेरि, पुँजी रेज गर्दाखेरि यहाँ पनि दुईटा सोर्स आउँछ। एउटा डेप्ट आउँछ, कि त डेप्टबाट ल्याउने कि त हामीले इक्विटीबाट ल्याउने भन्ने कुरा आउँछ। कि डेप्टबाट कि इक्विटीबाट ल्याउने। डेप्टबाट यदि ल्यायो भने त्यसको केडी निकाल्नुपर्छ कस्ट अफ डेप्ट। डेप्ट र इक्विटीमा के फरक छ? डेप्ट भनेको लोन्स र हो, यसको क्यापिटलको के तिर्नुपर्छ इन्ट्रेस्ट तिर्नुपर्छ भने इक्विटी भनेको यसको डिभिडेन्ड तिर्नुपर्छ। इक्विटीबाट ल्याउँदा पनि दुई किसिमको इक्विटी आउँछ, एउटा प्रिफर्ड स्टक आउँछ। प्रिफर्ड स्टक आउँछ भने अर्को के आउँछ यसको कमन स्टक आउँछ। कमन स्टक अथवा कमन इक्विटी। कि प्रिफर्ड स्टकबाट ल्याउने कि कमन स्टकबाट? प्रिफर्ड स्टक र कमन स्टकमा के फरक छ त? प्रिफर्ड स्टक भनेको त्यस्तो किसिमको स्टक हो, त्यस्तो किसिमको इक्विटी हो जुन इक्विटीमा सुरुमै रेट डिटरमाइन गरेको हुन्छ कि यति डिभिडेन्ड पाउनुपर्छ भन्ने कुरा रेट पहिला नै डिटरमाइन गरेको हुन्छ 10% 12% वाटेभर। त त्यसलाई हामीले प्रिफर्ड स्टक भन्छौँ। कमन स्टकमा कम्पनीले प्रॉफिट कमाइसकेपछि प्रॉफिटको आधारमा यदि डिभिडेन्ड बाँड्ने गर्छ भने त्यस्तो स्टकलाई, त्यस्तो इक्विटीलाई कमन स्टक अथवा कमन इक्विटी भन्छौँ। कमन इक्विटी दुई किसिमको हुन्छ। कमन इक्विटीमा एउटा एक्सटर्नल र एउटा इन्टरनल आउँछ। इन्टरनल इक्विटी आउँछ। इन्टरनल इक्विटी। अर्को के आउँछ एक्सटर्नल इक्विटी। एक्सटर्नल इक्विटी। यदि हामीले प्रिफर्ड स्टकबाट पुँजी सङ्कलन गर्छौँ भने यसको कस्ट निकाल्नका लागि KPS निकाल्नुपर्छ, कस्ट अफ प्रिफर्ड स्टक। यदि इन्टरनलबाट ल्याउँछौँ भने त्यसको के निकाल्नुपर्छ KS निकाल्नुपर्छ। एक्सटर्नलबाट यदि ल्याउँछ भने KE निकाल्नुपर्छ। यो सबै निकालेर यहाँ बुझाउने प्रयास गर्छु फर्मुला लेखेर। सुरुमा बुझौँ, यो भनेको लोन हो,
त्यो इक्विटी दुई किसिमको हुन्छ, एउटा प्रिफर भनेको पर्सेन्टेज तोकेको पहिला नै हुन्छ र कमनमा दुई किसिम हुन्छ, एउटा इन्टर्नल र एक्सटर्नल इक्विटी। इन्टर्नल इक्विटी भनेको हामीसँग रहेको पुराना सेयर होल्डरहरूबाट यदि पुँजी सङ्कलन गर्छौँ भने पुरानो सेयरहरूलाई कम्पनी प्रोफिट भइसकेपछि प्रोफिट सेयर गर्नुको साटो हामीले त्यहीबाट स्टक नै सेयर गर्छौँ भने तिनीहरूलाई हामीले इक्विटी नै दिन्छौँ भने सेयरको सङ्ख्या नै प्लस गरेर दिन्छौँ भने त्यस्तो किसिमको इक्विटीलाई इन्टर्नल इक्विटी भनिन्छ। एक्सटर्नल भनेको नयाँ सेयर इस्यु गरे बापत पुँजी सङ्कलन गर्छौँ भने त्यस्तोलाई हामीले एक्सटर्नल इक्विटी भन्छौँ। र नयाँ सेयरबाट हामीले यदि पुँजी सङ्कलन गर्छौँ भने त्यसमा केही न केही खर्च लाग्छ, पुँजी सङ्कलन गर्दा केही न केही खर्च लाग्छ। मानौँ 100 रुपिस बजारबाट मार्केटबाट 100 रुपिस यदि सङ्कलन गर्नु छ भने त्यसमा केही न केही खर्च लाग्छ। मानौँ 5 रुपैयाँ खर्च लाग्यो भने यो 5 रुपैयाँ खर्चलाई हामीले फ्लोटेसन कस्ट भनेर भन्छौँ। फ्लोटेसन कस्ट भनेर भन्छौँ। 5 रुपैयाँ खर्च लागिसकेपछि हामीसँग बच्छ 95 रुपिस। यो 95 रुपिसलाई हामी भन्छौँ नेट प्रॉफिट एनपी, जसलाई हामीले के भन्छौँ नेट प्रॉफिट। र यो जो 100 रुपिस छ यो भनेको P0। तीनटा कुरा बुझ्नुपर्छ यहाँ। P0 भनेको 100 रुपिस जति हामीले सङ्कलन गर्नु छ त्यसमा कति खर्च लाग्छ त्यो भनेको फ्लोटेसन कस्ट हो भने बाँकी रहेको पैसा भनेको नेट प्रॉफिट एनपी हो। त्यसैले केडी निकाल्नका लागि हामी फर्मुला युज गर्छौँ। यहाँ केडी को फर्मुला के हुन्छ, केडी इक्वल टु आई प्लस एम माइनस P0 डिभाइड बाई एन होल डिभाइड बाई एम प्लस 2 इंटू P0 डिभाइड 3। यो केडी निकाल्ने फर्मुला हुन्छ। यदि क्वेसनले यदि केडी पहिला नै दिएको छ भने त्यसपछि केडीटी निकाल्नुपर्छ। केडी भनेको त्यस्तो किसिमको इन्ट्रेस्ट रेट हो जुन के भन्छ ट्याक्स भन्दा पहिलाको बिफोर ट्याक्स हो, कस्ट अफ डेट बिफोर ट्याक्स। र हामीलाई निकाल्नुपर्छ कस्ट अफ डेट आफ्टर ट्याक्स, कस्ट अफ डेट आफ्टर ट्याक्स, जसको फर्मुला के हुन्छ केडी 1 माइनस ट्याक्स रेट, केडीटी निकाल्नुपर्छ। अर्को के छ हामीसँग केपीएस, कस्ट अफ प्रिफर स्टक। कसरी निकाल्ने त? कस्ट अफ प्रिफर स्टक निकाल्नको लागि हामीसँग फर्मुला हुन्छ डिभिडेन्ड पर सेयरको रेट कति छ र नेट प्रॉफिट कति खर्च लाग्छ उठाउनलाई। नेट प्रॉफिटको फेरि फर्मुला के हुन्छ, नेट प्रॉफिटको फर्मुला हुन्छ P0 माइनस फ्लोटेसन कस्ट है त। त्यसपछि हामीलाई के क्याल्कुलेसन गर्नुपर्छ, कस्ट अफ इन्टर्नल इक्विटी। इन्टर्नल इक्विटी को कस्ट क्याल्कुलेसन गर्नको लागि हामीले केएस को फर्मुला युज गर्छौँ, जसको फर्मुला हुन्छ D1 डिभाइड बाई P0 प्लस जी भनेको कन्स्टेन्ट ग्रोथ रेट। त्यसै गरी हामीले केई निकाल्नुपर्छ कस्ट अफ एक्सटर्नल इक्विटी। कस्ट अफ एक्सटर्नल इक्विटी को फर्मुला हुन्छ D1 डिभाइड बाई एनपी प्लस जी ग्रोथ रेट। एनपी यहाँ किन लाग्यो, किनभने इन्टर्नलबाट ल्याउँदा हामीले कुनै खर्च लाग्दैन र एक्सटर्नलबाट सोर्सबाट यदि हामीले पुँजी सङ्कलन गर्छौँ भने त्यसमा खर्च लाग्छ। त्यसैले एनपी छ। एनपी भनेको के हो, फ्लोटेसन कस्ट। P0बाट फ्लोटेसन कस्ट घटायो भने एनपी निस्किन्छ। एक्सटर्नलबाट ल्याउँदाखेरि के हुन्छ, हाम्रो कस्ट लाग्छ, त्यसैले यो एनपी यहाँ हुन्छ। यति कुरा बुझिसकेपछि अब हामी क्वेसनतर्फ जान्छौँ। क्वेसनतर्फ जानुभन्दा पहिला एउटा अझै कुरा मैले बुझाउनु बाँकी नै रहेछ। WACC भनेर क्वेसनले सोध्ने गर्छ। WACC भनेको के हो, ओभरअल यो कस्ट क्याल्कुलेसन गरिसकेपछि WACC निकाल्छ। कम्पनीको यी सबै कस्ट कुन कुन सोर्सबाट ल्याउँदा कति कति कस्ट लाग्छ त्यो क्याल्कुलेसन गरिसकेपछि कम्पनीलाई चाहिन्छ ओभरअल कति हामीलाई कस्ट लाग्न सक्छ, जसलाई निकाल्नको लागि WACC निकाल्नुपर्छ, वेटेज एभरेज कस्ट अफ क्यापिटल, जसको फर्मुला हुन्छ केडीटी। जति पनि कस्टहरू क्याल्कुलेसन गरेको छौँ सबैलाई वेटसँग मल्टिप्लाई गर्नु। वेटसँग किन मल्टिप्लाई गर्नु भनेपछि कम्पनीले यदि दुईटा सोर्सबाट ल्याउँछ अथवा तीनटा सोर्सबाट ल्याउँछ भने त्यसको स्ट्रक्चर हुन्छ। जस्तै डेप्टबाट 40% ल्यायो, 20% इन्टर्नलबाट, बाँकीको पर्सेन्ट एक्सटर्नलबाट ल्यायो, यति कुरा भनिदिन्छ। त्यो नै हो वेट हो, पोर्सन नै वेट हो। जति जति पर्सेन्टेज दिएको हुन्छ त्यो वेट हो। त्यो वेटसँग के गर्नुपर्छ, मल्टिप्लाई गर्छ यो सबै कस्टको। जस्तै कस्ट अफ डेप्टबाट ल्याएको छ भने कति वेट ल्याएको छ, कति पर्सेन्ट कस्ट अफ डेप्ट छ। जस्तै 0.6 छ भने 0.6 नै लेख्ने। तर एक्जाम्पलको लागि मैले भनेको छु 0.6 र यहाँ के लेख्ने, वेट अफ डेप्ट। के लेख्ने, वेट अफ डेप्ट।
WD फेरि प्लस गर्ने। के छ KPS छ भने KPS यसमा के गर्ने WP थप्ने फेरि प्लस गर्ने। कस्ट अफ यदि इन्टरनलबाट छ भने KS इन्टु WS। यदि एक्सटर्नलबाट दिएको छ भने एक्सटर्नलबाट फेरि निकाल्दाखेरि यहाँसम्म सबै सेम लेख्नु, KS को ठाउँमा KE राख्नु र WS को ठाउँमा WA राखेर तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ WACC को। अब हामी क्वेशन तर्फ जान्छौं। क्वेशनले के भनेको छ, क्वेशनको रिक्वायरमेन्ट 1 मा भनेको छ डिस्क्राइब द कन्सेप्ट एन्ड सिग्निफिकेन्स अफ कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल भनेको के हो र यसका के भन्छ सिग्निफिकेन्सहरु महत्त्वहरु के छन् भनेर यो थ्योरी पार्टमा लेख्नु पर्छ। मैले स्क्रिनमा पनि राखिदिन्छु के लेख्नु पर्छ भनेर। दोस्रो नम्बरमा छ भनेको हामीलाई क्याल्कुलेट द कस्ट अफ इच क्यापिटल स्ट्रक्चर कम्पोनेन्ट। जति पनि स्ट्रक्चर छ क्यापिटल जुन जुन सोर्सबाट सङ्कलन गरेको छ सबैको कस्ट निकाल्न भनेको छ। त कम्पनीले यो क्वेशनमा कमन स्टक प्रिफर्ड र डेब्टबाट सङ्कलन गरेको छ पुँजी, त्यो सबैको कस्ट निकाल्ने। सुरु गरौँ कमन स्टकबाट। कमन स्टकमा दुई किसिम हुन्छ, एउटा इन्टरनल एउटा एक्सटर्नल। एक्सटर्नलको पनि कस्ट निकाल्ने, इन्टरनलको पनि कस्ट निकाल्ने। सुरु गरौँ कमन स्टकबाट। सुरुमा यहाँ लेख्नुपर्छ क्याल्कुलेसन अफ कस्ट अफ क्यापिटल फर इच स्टक भनेर लेख्नुपर्छ। त्यसपछि हामीले क्याल्कुलेसन गर्छौँ कमन स्टक को। क्याल्कुलेसन अफ कस्ट अफ इन्टरनल को पहिला गर्छौँ हामीले इन्टरनल इक्विटी। कस्ट अफ इन्टरनल इक्विटी। इन्टरनल इक्विटी को गिभनहरु के छ त्यो सबै यहाँ लेख्नुपर्छ। इन्टरनल को गिभन के छ भने डिभिडेन्ड दिएको छ लास्ट इयर लेख्नुपर्छ, लास्ट इयर डिभिडेन्ड। करेन्ट सेलिङ प्राइस दिएको छ 60 रुपीस, करेन्ट सेलिङ प्राइस RS 60 रुपीस। त्यसपछि के दिएको छ फ्लोटेसन कस्ट दिएको छ जुन एक्सटर्नल इक्विटीमा काम लाग्छ। फ्लोटेसन कस्ट कति दिएको छ, फ्लोटेसन कस्ट दिएको छ 10%। फ्लोटेसन कस्ट 10%। के निकाल्नुपर्छ यहाँबाट हामीले इन्टरनल इक्विटी। त इन्टरनल इक्विटी को फर्मुला के हुन्छ, फर्मुला हुन्छ इन्टरनल इक्विटी को KS इक्वल टू D1 डिवाइड बाय P0 प्लस G। ग्रोथ रेट पनि दिएको हुनुपर्छ। क्वेशनमा दिएको छ डिभिडेन्ड टु कन्स्ट्यान्ट रेट अफ 9%। ग्रोथ रेट भनेको छ कन्स्ट्यान्ट ग्रोथ रेट, कन्स्ट्यान्ट ग्रोथ रेट जसलाई हामीले G ले डिनोट गर्छौं। कति दिएको छ 9% और 0.09 लेख्नुपर्ने हुन्छ। हामीले फर्मुला युज गर्छौं D1 डिवाइड बाइ P0। D1 त दिएको छैन तर D0 दिएको छ। D0 दिएको छ भने D0 1 प्लस G गर्दाखेरि D1 निस्किन्छ डिवाइड P0 कति छ हामीसँग 60 रुपीस छ, P0 प्लस G। त D0 छ हामीलाई दिएको 3.60 डिवाइड प्लस G भनेको 0.09 डिवाइड गर्नुपर्छ 60 रुपीस प्लस 0.09। यो सबै क्याल्कुलेसन गरेर सबै क्याल्कुलेसन गर्दा 15.54% आउँछ। त्यसैगरी हामीले निकाल्नुपर्छ क्याल्कुलेसन अफ एक्सटर्नल इक्विटी। यहाँ लेख्नुपर्छ क्याल्कुलेसन अफ कस्ट अफ एक्सटर्नल इक्विटी, एक्सटर्नल इक्विटी जसलाई हामीले KE भनेर डिनोट गर्छौं KE। त KE निकाल्नको लागि यसको फर्मुला त्यसको गिभन लेख्नुपर्छ। गिभनमा पनि सबै कुराहरु लेख्नुपर्छ। यहाँ म सर्टमा लेखिदिन्छु। D0 दिएको छ RS 3.60। त्यसपछि वी हैव फर्मुला अफ KE। त KE इक्वल टु के हुन्छ D1 डिवाइड बाय नेट प्रॉफिट प्लस G। D1 भनेको D01 प्लस G हो, डिवाइड NP भनेको P0 माइनस फ्लोटेसन कस्ट हो, प्लस G भनेको ग्रोथ रेट हो। D0 दिएको छ 3.60, 1 प्लस G भनेको 0.09 डिवाइड कति छ P0 भनेको 60 रुपीस, 60 रुपीस माइनस 10% दिएको छ। फ्लोटेसन कस्ट 10 भनेको 60 को 10% कति आउँछ 6 आउँछ। त 60 माइनस 6 गर्नुपर्छ। त यो सबै गरिसकेपछि कति आउँछ आन्सर 16.27%। अब हामीलाई क्याल्कुलेसन गर्नुपर्छ प्रिफर्ड स्टक। प्रिफर्ड स्टक क्याल्कुलेसन गर्नको लागि हामीले यहाँ लेख्नुपर्छ प्रिफर्ड स्टक को क्याल्कुलेसन अफ कस्ट अफ प्रिफर्ड स्टक। प्रिफर्ड स्टक को गिवन के दिएको छ यहाँ सार्नुपर्छ। DPS कति दिएको छ हामीलाई RS 11 रुपीस दिएको। करेन्ट प्राइस जसलाई हामीले P0 भन्छौं RS 100 दिएको छ। त्यसैगरी क्वेशनमा दिएको छ 5% फ्लोटेसन कस्ट। फ्लोटेसन कस्ट दिएको छ 5 फ्लोटेसन कस्ट, यसलाई F ले डिनोट गर्छौं
पर्सेन्टेज होइन रुपिसमा 5 रुपिस दिएको छ। अब हामीलाई निकाल्नुपर्छ कस्ट अफ प्रिफर स्टक। प्रिफर स्टक इक्वल टु डिपिएस डिभाइड एनपी। एनपी लेख्नु अथवा P0 माइनस एफ डाइरेक्ट लेख्दा पनि भयो। त डिभिडेन्ड पर सेयर छ 11 रुपिस, त्यसपछि P0 छ हामीले 100, त्यसपछि माइनस फ्लोटेसन कस्ट भनेको 5। त 11 डिभाइड बाई 95 गर्नुपर्छ। क्यालकुलेसन गर्दाखेरि 11.58% आउँछ। त्यसै गरी हामीलाई क्यालकुलेसन गर्नुपर्छ कस्ट अफ डेब्ट। त यहाँ लेख्नुपर्छ क्यालकुलेसन अफ कस्ट अफ डेब्ट गिभनमा हामीलाई दिएको छ बिफोर ट्याक्स कस्ट अफ डेब्ट दिएको छ। बिफोर ट्याक्स कस्ट अफ डेब्ट हामीलाई दिएको छ केडी। केडी हामीलाई दिएकै छ, कति केडी दिएको छ हामीलाई 12%। अब यसको रिलेटेड ट्याक्स रेट दिएको छ। ट्याक्स रेट दिएको छ कति 0.4 अथवा 40% ट्याक्स दिएको छ। हामीलाई केडी दिएको छ भने आफ्टर ट्याक्स निकाल्नुपर्छ। क्यालकुलेसन अफ कस्ट अफ आफ्टर ट्याक्स केडीटी निकाल्नुपर्छ। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स, जसको फर्मुला के हुन्छ केडी 1 माइनस ट्याक्स रेट। त केडी दिएकै छ 12%, 1 माइनस ट्याक्स रेट 0.40 दिएको छ। क्यालकुलेसन गर्दा कति आउँछ 7.2%। त्यसै गरी रिक्वायरमेन्ट 3 मा दिएको छ फाइन्ड द रिटेन अर्निङ ब्रेक पोइन्ट इन द एमसीसी स्केड्युल। के भन्दैछ रिटेन अर्निङ निकाल्नको लागि ब्रेक पोइन्टमा एमसीसी स्केड्युलमा। त सुरुमा हामीलाई निकाल्नुपर्छ रिटेन अर्निङ, त्यसपछि रिटेन अर्निङ ब्रेक पोइन्ट निकाल्नुपर्छ स्केड्युल मोडेलमा। त यो निकाल्नुभन्दा पहिला हामीले यहाँ लेख्नुपर्छ 3 नम्बरमा क्यालकुलेसन अफ लेख्नुपर्छ क्यालकुलेसन अफ रिटेन अर्निङ ब्रेक पोइन्ट इन द एमसीसी स्केड्युल। त्यस फेरि लेख्नुपर्छ हामीलाई गिभन इन्फर्मेसन। त्यसपछि यहाँ के लेख्छौँ हामी गिभन। गिभनमा के दिएको छ हामीसँग नेट इन्कम दिएको छ। नेट इन्कम, नेट इन्कमलाई हामीले एनआई ले डिनोट गर्छौँ। आरएस कति दिएको छ 34,285 34,285.72 दिएको छ। अर्को के छ डिभिडेन्ड पे आउट रेसियो 30% दिएको छ। डिभिडेन्ड पे आउट रेसियो, डिभिडेन्ड पे आउट रेसियो दिएको छ हामीलाई डिपिआर कति दिएको छ डिपिआर दिएको छ हामीलाई 30%। के निकाल्न भनेको छ रिटेन अर्निङ। त रिटेन अर्निङ निकाल्ने फर्मुला हुन्छ यहाँ निकाल्नुपर्छ रिटेन अर्निङ। रिटेन अर्निङको फर्मुला के हुन्छ रिटेन अर्निङ इक्वल टु हुन्छ नेट इन्कम ब्रैकेट 1 माइनस डिपिआर डिविडेन्ड पे आउट रेसियो। त नेट इन्कम दिएको छ 34,285.72, 1 माइनस डिपिआर भनेको 0.30। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ 24,000 रुपिस आउँछ, रुपिस 24,000 है। त्यसै गरी हामीले निकाल्नुपर्छ रिटेन अर्निङ ब्रेक पोइन्ट। के निकाल्नुपर्छ रिटेन अर्निङ ब्रेक पोइन्ट। त रिटेन अर्निङ ब्रेक पोइन्टको फर्मुला के हुन्छ यो जुन निकालेका छ हामीले रिटेन अर्निङ डिभाइड बाइ के हुन्छ यो इक्विटीको पर्सन हो कि हैन, इक्विटीबाट रिटेन अर्निङ आउँछ। त इक्विटी कति पर्सेन्ट छ यहाँ दिएको छ डेब्ट 25, प्रिफरेन्स भनेको 15, कमन भनेको कमन इक्विटी कति दिएको छ 60%। त प्रोपोर्सन अफ इक्विटी लेख्नुपर्छ। प्रोपोर्सन अफ इक्विटी, इक्विटीबाट कति फन्ड रेज गरेका छौँ। रिटेन अर्निङ कति आयो हाम्रो यो 24,000 डिभाइड प्रोपोर्सन भनेको 0.60 दिएको छ। क्यालकुलेसन गर्दाखेरि कति आउँछ 40,000 आउँछ है। यो 40,000 भनेको रिटेन अर्निङ ब्रेक पोइन्ट हो। अब नेक्स्ट क्वेसनमा हामीले के दिएको छ निकाल्नको लागि क्यालकुलेट द वेटेज एभरेज कस्ट अफ क्यापिटल बिलो एन्ड एबभ द ब्रेक पोइन्ट। दुईटा क्यापिटल स्ट्रक्चर के भन्छ WACC निकाल्नुपर्छ, एउटा इन्टरनलको लागि एउटा एक्सटर्नलको लागि निकाल्नुपर्छ। क्वेसन नम्बर 4 मा वेटेज एभरेज कस्ट अफ क्यापिटल बिलो र एभरेज। त बिलो सोधेको छ भने यो के भयो इन्टरनलको भयो, यसलाई इन्टरनल पनि लेख्न सकिन्छ, इन्टरनल इक्विटीको यो हो है। अर्को के दिएको छ
एबभ भनेको एक्सटर्नल इक्विटी युज गरेर हामी के गर्ने वेटेज एभरेज कस्ट अफ क्यापिटल निकाल्ने यो वेटेज एभरेज कस्ट अफ क्यापिटल त सोर्स लेख्ने सोर्स के छ तीनटा सोर्सबाट ल्याएको छ पुँजी एउटा इन्टरनलबाट एउटा प्रिफर्ड र डेब्टबाट ल्याएको छ त्यो सबैको जुन हामीले वेट दिएको छ क्वेशनमा यो सबै वेट लेख्ने यहाँ 0.6 0.15 0.25 क्वेशनमा दिएको छ त्यसैगरी कस्ट लेख्ने केमा कस्ट के लेख्ने जुन पहिला हामीले के गरेका थियौं क्याल्कुलेसन गरेका थियौं यो इन्टरनलको केएस निकालेका थियौं प्रिफर्डको केपीएस र डेब्टको केडी यो सबै यहाँ लेख्ने केडीटी यो सबै लेखेर जोड्नु वेट अफ के हुन्छ डब्ल्युएसीसी निस्किन्छ यो इन्टरनलको भयो त्यसलाई हामीले बिलो भन्छौं र एक्सटर्नलको निकाल्नको लागि हामीले सेम टेबल कोर्ने टेबल नकोर्दा पनि भयो अघि हामीले जुन सुरुमा फर्मुला पार्टमा लेखेका थिए त्यो फर्मुलाबाट पनि गर्दा सजिलो नै भयो तर योबाट देख्दा अलिक एट्र्याक्टिभ हुन्छ त्यसैले यस्तो टेबल बनाएर लेख्दा झन् राम्रो सोर्स भनेको तीनटा सोर्स यसमा इन्टरनल थियो भने यसमा एक्सटर्नल प्रिफर्ड स्टक र डेब्ट यो सबैको पोर्सन दिएको छ कति पर्सेन्ट कुनबाट ल्याएको छ 60 भनेको एक्सटर्नलबाट इन्टरनल एकबाट दुईटीको कति हुन्छ 60 नै हुन्छ किनभने कमन इक्विटी भनेको छ 60% त्यसैले दुईटामा 60 गर्ने त्यसपछि प्रिफर्ड स्टक 0.15 0.25 त्यसैगरी कस्ट दिएको छ जुन क्याल्कुलेसन गरेको थियो एक्सटर्नलको जुन केई को यहाँ राख्ने बाँकीको सेम राखेर टोटल गर्दाखेरि डब्ल्युएसीसी निस्किन्छ अर्को क्वेशन हामीसँग के सोधेको छ अर्को क्वेशन छ रिक्वायरमेन्ट हामीसँग construct a graphic showing MCC and IOS schedule which products should accept एउटा फिगर बनाउने त्यो फिगरमा MCC र IOS देखाएर फिगर बनाउने ग्राफ बनाउने हामी ग्राफ बनाउन गइरहेका छौं फिगर हामीले बनाइसकेका छौं अब बुझ्ने प्रयास गरौं फिगरमा के बनाएका छौं showing graphic MCC and IOS schedule मा हामीले ग्राफ बनाएका छौं यो जुन लाइन छ यो लाइन WACC र इन्टरनल रेट अफ रिटर्न को लाइन हो जुन इन्टरनल रेट अफ रिटर्न हाम्रो क्वेशनमा दिएको छ 12% 17.4 14.2 र 13.7% दिएको छ लास्ट भनेको हाईएस्ट भनेको 17.4 छ त्यसैले 17 भन्दा अलिकति माथि इन्टरनल रेट अफ रिटर्न कति आयो यो 17.4 र यताको जुन छ यो लाइन यो एमसीसी को लाइन हो जुन अघि हामीले रिटेन अर्निङ एमसीसी पोइन्ट जुन निकालेका थियौं त्यो 40,000 आको थियो त्यो 40,000 भनेको यो लाइन हो यो लाइन 40,000 भनेको यो 1000 मा रहेको छ त्यसैले यहाँ ब्र्याकेटमा 1000 लेखे त्यो 40,000 सम्म चाहिएको छ अब हामीले जुन इन्टरनल रेट अफ रिटर्न छ क्वेशनमा त्यो क्वेशनमा 12% रहेको छ इन्टरनल रेट अफ रिटर्न त 12% सबभन्दा कम भनेको कति छ 12% यहाँ रहेको जसको सामान्यमा 12% इन्टरनल रेट अफ रिटर्न यो आईएस को लाइन हो त्यसपछि के दिएको छ क्वेशनमा अर्को छ त्यो भन्दा ठुलो 13.7% यो भनेको 13.7% भनेको यो 12 होइन यहाँ 13 हुन्छ 13.7 को सामने हुन्छ हैन त्यसपछि के दिएको छ 14.2% भनेको यो इन्टरनल रेट अफ रिटर्न भनेको यसको सामने हुन्छ 40 भन्दा अलिकति माथि यहाँ 14 यहाँ सम्म हुन्छ है त त्यसैगरी के दिएको छ 17.4% यसरी नै हामीले प्लट गर्ने भ्यालु अर्को क्वेशन हामीसँग रहेको छ 6 नम्बरमा डिस्कस द फ्याक्टर दैट इन्फ्लुएन्स अ कम्पनी डब्ल्युएसीसी वेटेज एभरेज कस्ट अफ क्यापिटलले कम्पनीलाई कसरी इन्फ्लुएन्स गर्छ कसरी प्रभाव गर्छ भन्ने कुरा यहाँ लेख्न भनेको छ लास्टमा थ्योरी पार्टमा त्यो पनि मैले स्क्रिनमा राख्दिन्छु के लेख्ने भनेर त्यो पनि अलिकति बुझाउने प्रयास गर्छु कम्पनीले 1 वर्ष भित्रमा उठाएको पुँजीको अन्तिम लागत हो डब्ल्युएसीसी को क्यापिटल इन्भेस्टमेन्ट र रिस्क सँग के हुन्छ रिलेशनशिप हुन्छ हस् त यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ आगामी दिनहरुमा यस्तै भिडियोहरु पाउनका लागि केडी अनलाइन इन्स्टिट्युटलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ हस् त टेक केयर बेस्ट अफ लक एन्ड थ्यांक्स फर वाचिङ दिस भिडियो